नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। हजुरहरूले सोच्नु हुन्छ पक्कै पनि कि हिजो दिदीको भिडियो किन अपलोड भएन भनेर। म बाहिर भनौँ न मार्केटतिर गएको थिएँ, मार्केट जाँदा जाँदै अब त्यही त हो, फुल बरु अरू सामान बरु कपडा लत्ता मलाई केही चाहिएन, तर फुल नर्सरीतिर गयो भने चाहिँ बरु यो सालभरि म चाहिँ जस्तो छ त्यस्तै कपडाले चाहिँ म बस्छु, तर मलाई प्लान्ट चाहिँ चाहियो भन्ने चाहिँ मेरो भावना छ क्या दर्शकबिन। त्यस कारणले मैले कपडाहरू के किन्छु भनेर गएको, त्यो पैसा सबै स्पेन्ड गरेँ, 6-7 हजार रुपियाँ, 7 हजार भन्दा पनि धेरै मैले यो प्लान्टहरू लिएर आएको छु दर्शकबिन। साह्रै मन परेको प्लान्टहरू मैले लिएर आएँ, महँगो त महँगै छ। मैले यो प्लान्टहरूको अब प्राइस थाहा हुँदैन भनेर मैले लेखेरै लिएको छु दर्शकबिन। अनि सधैँ पनि हेर्नुहोस् न, यो केलेथिया, यो यसलाई के भन्छ, केलेथिया रेटल स्नेक भनेर भनिन्छ, कस्तो महँगो कि हेर्नुहोस् न, यो हजुरलाई पनि पक्कै पनि थाहा छ। सधैँ नि मैले अब लिनु त मन लाग्थ्यो, तर के गर्थेँ, अब यसो दाम सुन्थेँ, थपक्कै राख्थेँ, मुख कुच्याउँदै निस्किन्थेँ नि, अब त्यस्तो हुन्थ्यो। अनि तर जे होस् मैले ल्याएर आएँ दर्शक पनि हिजो चाहिँ, किनभने अब यो दाम मैले लाएर लियो भने पनि नि यसबाट डिभाइड गरेर मैले धेरै छुटाउन सक्छु दर्शकबिन। यसरी नै खप्पै आउँदो रहेछ, यसरी नै यो अलरेडी यसरी जरा लागिसकेको छ, हेर्नुहोस् त दर्शकबिन, यसरी नै अनि म यसलाई छुटाएर म रोप्नु सक्छु है त। त्यही भएर मैले यो केलेथिया रेटल स्नेक भनेर भनिन्छ, यसलाई कति परेको छ भने दर्शकबिन 600 रुपियाँ परेको छ है त। मैले 600 लिएर आएँ, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोस् है त। मलाई साह्रै मन परेको थियो पहिल्यैबाट यो केलेथिया। अब यसको बारेमा पनि भोलि पर्सि म भिडियो बनाउँदाखेरि भन्छु, यसको विषयमा भन्छु है त भोलि पर्सि दर्शकबिन। अनि मैले चाहिँ कतिवटा प्लान्ट्स लिएँ भने 16 आइटमको मैले प्लान्ट्स लिएर आएको छ है त दर्शकबिन। अनि अर्को के लिएँ भने यो एन्थोरियम, हेर्नुहोस् न एन्थोरियम कस्तो महँगो क्या दर्शकबिन, हेर्नुहोस् त यो हजुरहरूले सोद्धाखेरि जहाँ पनि महँगै पर्ने रहेछ। अनि यो चाहिँ कस्तो छ भने यसरी, यो पानीमा यस्तो गरेर यसरी डुबाएर यसरी राख्दा पनि हुने, अनि यतिकै माटो मल गरेर रोप्दा पनि हुने के, कम्पनीबाट यसरी आएको अरे यसरी। अनि कस्तो महँगो यो, मैले अहिले लिएको दाम त फेरि रिटेल प्राइस होइन नि दर्शकबिन, होलसेल दाम। मैले धेरै प्लान्टहरू किन्छु र मलाई चाहिँ होलसेलै दिनुहुन्छ क्या उहाँहरूले। अनि यसको दाम पनि कति, 1200 रुपियाँ, हेर्नुहोस् न होलसेल दाम 1200 रुपियाँ, यतिकै रिटेल प्राइस कति हो भन्दाखेरि त 2500 अरे दर्शकबिन, मलाई 1200 दिनुभएको छ है। यसको पनि मैले बच्चा डिभाइड गरेर मैले राख्नेछु 1200 म 1200 त खेर जान्नु दिन्न, म त्यसको अदाय त पक्कै गर्नेछु दर्शकबिन। यसरी नै यो एन्थोरियम पनि लिएर आएँ त मैले 1200 रुपियाँ। अब अर्को भनौँ प्रेपोमिया, यो प्रेपोमिया चाहिँ कति परेको छ भने दर्शकबिन यो 1100 रुपियाँ। यसमा यो भेरिकेटेड, यो रातोमा रातो छेउछेउमा रातो अनि बिचमा हरियो भएको भेरिकेटेड छ, तर यो खालको चाहिँ नभएर मैले यो 1100 रुपियाँमा यो प्रेपोमिया पनि लिएर आएको छु है त दर्शकबिन। यो हेर्नुहोस् हजुरलाई कस्तो, कतिको सस्तो लाग्छ के लाग्छ मलाई भनिदिनु होला, कमेन्ट गर्नुहोला। अरू यो स्नो एग्लोनीमा चाहिँ यो 500 रुपियाँ परेको छ दर्शकबिन, हेर्नुहोस् होलसेल दाम 500 रुपियाँ, अब रिटेल त 800-900 कति अरे नि हौ। अनि यो रेड एग्लोनीमालाई चाहिँ 550 परेको छ है त दर्शकबिन। यो मलाई साह्रै मन पऱ्यो, पहिला मेरो कन्स्ट्रक्सनको काम गर्दाखेरि मैले बेचिदिएँ कि, मैले अब बेचेको राम्रो पनि भएछ, नै त मरेर जान्थ्यो, मर्थ्यो कि पक्कै पनि वेस्ट हुन्थ्यो, त्यही भएर मैले बेचेर फेरि त्यतिखेर त मैले सस्तो कति 350 भन्थेँ नि हजुरहरू, अहिले हेर्नु कस्तो महँगो पर्नु गयो मलाई। अनि अरू एग्लोनीमा भइगयो, अब यो स्वस्थानी यो लहरावाला यो गुलाबी खालको फुल्छ भनेर भन्नुभएको छ नर्सरीवालाले, अनि यो पनि लिएर आएको छु दर्शकबिन स्वस्थानी 100 रुपियाँमा, हेर्नुहोस् न यो बेलवाला हो कि, लहरा जाने थाङ्रा दिनुपर्छ यसलाई चाहिँ मजाले, यो लिएर आएको छु एउटा। अरू सेलोम फिलोडेन्ड्रन, यो खालको डिजाइनको थिएन दर्शकबिन मसित, यो पनि लिएर आएँ मैले 100 रुपियाँ है त, यो हेर्नुहोस् यो सेलोम पनि। अरू निवन पोथोस, हेर्नुहोस् न दर्शकबिन कस्तो महँगो यो निवन पोथोस, यो गोल्डन पोथोस पनि भनिन्छ, यो सुन कलरको गोल्डन पोथोस मसित थिएन के, अनि यसलाई कति परेको छ, 450 परेको छ होलसेल दाम, हेर्नुहोस् त। यो गोल्डन पोथोसमा चाहिँ, यो निवन पोथोसमा चाहिँ धेरै छ क्या दर्शकबिन, यसमा यो बच्चाहरू धेरै छ, यस्तो गरेर मैले चेक पनि गरेर लिएको, यसरी सरिसकेको छ, यसरी नै जरा छ, यसलाई 450 हेर्नुहोस् त। अनि यसको यो बच्चाहरू डिभाइड गरेर म सबै सारेर म यसको 450 त म कहीँ जानु दिन्न, म
मसितै वापस आइहाल्छ दर्शकबिन त्यही भएर 450 ठिकै पनि लाग्यो अब 450 दिएर यसमा धेरै छ नि त अनि हजुरहरूलाई कस्तो लाग्यो यो नियोन गोल्डन पोथोस हेर्नुहोस् त म गोल्डन मनी प्लान्ट भन्छ नि गोल्डन अयल निस्केको यो यही छ दर्शकबिन अनि यो चाहिँ के हो मलाई नर्सरीवालाले गोल्डन बम्बू भनेर भन्नुहुन्छ गोल्डन बास्केट गोल्डन बम्बू भनेर भन्नुहुन्छ मैले चाहिँ होइन भन्छु उहाँहरूले चाहिँ हो भनेर भन्नुहुन्छ हजुरहरूले मलाई कमेन्ट लेखी पठाउनुहोस् है त यो चाहिँ के हो यो गोल्डन बम्बू हो कि के हो यो अनि यसको दाम चाहिँ कति परेको छ भने 150 परेको छ एउटालाई अनि यो दुईवटालाई 300 रुपियाँ हेर्नुहोस् हेर्नुहोस् न दर्शकबिन एलोकेसिया यो एलोकेसियामा मसित मेरो बुहारीले दिनुभएको एउटा प्लान्ट छ कि योभन्दा ठुलो एलोकेसिया पत्ता ठुल्ठुलो हुने यो चाहिँ सानो सानो खालको एलोकेसिया हो दर्शकबिन एक दुई तिन चारवटा यस्तरी आएको छ यसको दाम हेर्नुहोस् कस्तो महँगो हालेको छ 500 रुपियाँ होलसेल दाम एलोकेसिया यो पनि पक्कै आउँछ आउनु त अनि भयो भने यो चारवटा छ एक दुई तिन चारवटा छ एलोकेसिया हेर्नुहोस् त 500 रुपियाँ परेको छ यसलाई यो पनि लिएर आएँ मलाई साह्रै मन परेको थियो र अब पाम एरिका पाम पनि थुप्रै डिजाइनको ए उसको हुन्छ भेराइटी हुन्छ एरिका उसको खानदानको नाम चाहिँ एरिका हो तर यो प्लान्टको नाम चाहिँ एरिकामा चाहिँ के हो नाम भनेर मलाई थाहा भएन दर्शकबिन हेर्नुहोस् त यो मैले कतिवटा 5 लिएको छु है त दर्शकबिन यो 100 रुपियाँ गोटा 100 गरेर मैले लिएको एरिका पाम अब यो ठुलो बनाएर चाहिँ झ्याम्मै बनाएर इन्डोर प्लान्ट हो यो एरिका अनि यो पनि मैले 5 लिएँ 500 रुपियाँमा 100 गरेर अरू एउटा छ दर्शकबिन हेर्नुहोस् त यो चाहिँ मलाई सस्तो लाग्यो मैले पहिल्यैदेखि मन परिरहेको थियो यो फिट एन्ड लिफ फिग यो मैले चाहिँ अब किन्नु नसकेर भनौँ न अब कति हो दाम भन्दाखेरि बिहोस हुने गरी नै त्यस्तो दाम भन्ने के अनि गरेर मुख खिन्न पारेर फिसिक्क परेर राख्दै राखेर हिँड्नु पर्ने नि मनमा ढुङ्गा राखेर के गर्नु त अनि यो चाहिँ मलाई सस्तो लाग्यो है दर्शकबिन पहिला अब दाम त मैले 1500 भन्दै आएको थिएँ 1000 त मुनिको त मैले त यो फिट एन्ड लिफ फिगको त दामै सुनेको थिइनँ मैले तर योपालि चाहिँ हिजो चाहिँ मलाई सस्तो लागेर मैले लिएर आएँ 350 भन्नुभएको छ होलसेल दाम तर रिटेलमा कतिमा बेच्नुहुन्थ्यो थाहा भएन होलसेल दाम 350 लाउनु भएको छ म एकदम खुसी छु फिट एन्ड लिफ पाएर चाहिँ म एकदम मलाई मन परिरहेको थियो अनि यो ल्याएँ अनि एउटा ब्रोकन हार्ट भन्छ नि यो ब्रोकन हार्ट पनि मलाई अब महँगो त महँगै पऱ्यो भए पनि यसको थुप्रै म निकाल्ने छु यसको दाम यसलाई यो ब्रोकन हार्टको दाम कति हो दर्शकबिन थाहा छ होलसेल दाम 500 रुपियाँ परेको छ अब 500 रुपियाँ पऱ्यो भने नि मलाई यो मैले यो डन हिजो ल्याएर चाहिँ यो काठ हालेर चाहिँ मैले सोझेर राखेको थिएँ नै त यतिकै लहरा गएको थियो कि तल झुन्डाइराखेको थियो अनि म अब यसबाट बच्चा निकाल्ने छु यसलाई त पानीमा राख्ने छु माथिको चाहिँ अनि एक दुई तिन चार पाँच छ सात यी हेर्नुहोस् त 8, 9, 10, 12 म यसरी यसको बेबी प्लान्ट निकाल्ने छु है त यसको यसलाई 500 रुपियाँ पऱ्यो भनेर नि मलाई दा फट्टै सम्झिँदा त महँगो हो यो प्लान्ट त होइन तर म यसलाई बेबी प्लान्ट थुप्रै निकाल्ने छु त्यही भएर यसको पनि म 500 रुपियाँ कहीँ खेर जाँदैन म निकालिहाल्छु दर्शकबिन यसको दाम पनि यो ब्रोकन हार्टको पनि 500 रुपियाँ परेको छ हेर्नुहोस् न कस्तो दामी मनपर्छ मलाई साह्रै मन परेको प्लान्टहरू मैले भेटेको छु अरू एउटा हेर्नुहोस् त यो फिलोडेन्ड्रनको खानदान यो फिलोडेन्ड्रनको हो यो यसको नाम वर्किन भन्छ अनि यो पनि इन्डोर प्लान्ट हो फिलोडेन्ड्रनको फ्यामिलीमा बिलङ गर्छ दर्शकबिन यसको दाम पनि हेर्नुहोस् न यत्रो फुचियालाई 1, 2, 3, 4, 5, 6 पत्ता आएको छ यसलाई त के हिसाब गर्ने भाँचिसकेको छ यसको यसलाई भनेको छ 350 हेर्नुहोस् न यो कस्तो दामी हुन्छ यो पहिला सुरुमा निस्किँदा चाहिँ सादा पत्ता निस्किन्छ अनि जति छिप्पिँदै गयो यस्तो भेरिकेटेड भएर आउँछ दर्शकबिन यो वर्किन भेल्यु फिलोडेन्ड्रन प्लान्ट है त दर्शकबिन अनि मेरो यो यत्रो आज 16 आइटमको डिफ्रेन्ट प्लान्ट्सहरू मैले धेरै महँगो अब म पेमेन्ट गर्दाखेरि त धेरै नै पैसा लाग्यो होइन अब यसरी सम्झिँदाखेरि त एकतर्फ सम्झिँदा त ठिकै हो सस्तै हो हजुरहरूलाई कस्तो लाग्यो दर्शकबिन मन पऱ्यो कि मन परेन सस्तै हो कि महँगो हो कति पऱ्यो फेरि होलसेल दाम हो नि दर्शकबिन यो अब मैले पनि त अब कसैले चाह्यो भने मैले पनि त बेच्नुपर्छ तर त्यत्रो मार्केटको जति बेच्दिनँ म त्यस्तो गरेर चाहिँ अब यिनीहरूलाई बच्चाहरू निकालेर अब यसको पनि बच्चा निकालेर हेर्नुहोस् त कस्तो मन परेको यो केले थिया अनि मैले पाएँ दर्शकबिन अब महँगै भयो नि पाएँ म अब म यो अब यो साल चाहिँ म कपडा सपडा केही लाउँदिनँ पुरानो जस्तो छ त्यस्तै म एडजस्ट गरेर म बस्नेछु अनि त्यसको बदली चाहिँ मैले यो प्लान्टहरू लिएर आएको छु है दर्शकबिन मलाई साह्रै मन पर्यो अझै कति छ नि लिनुको लागि त अनि अब भन्दा भिडियो पनि लामो भयो होला मैले यो मेरो प्लान्टको नाम दाम त हजुरलाई महँगो लाग्यो कि सस्तो लाग्यो दर्शकबिन मलाई कमेन्ट लेखी पठाउनु होला नयाँ नयाँ भ्युअर्स मसित पक्कै पनि जुड्नु भएको छ
हेर्नु हेर्नु हुँदैछ हेरिओरी सब्सक्राइब गरिओरी बेल बटनलाई प्रेस गरिदिनुहोस् ल अरू मन पऱ्यो भने लाइक गरिदिनुहोस् क यति यति दाम पर्छ भनेर अरूहरू साथीहरूले पनि जानुन् सब्सक्राइब यो कमेन्ट पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है त अरू यसको यो वान आइटम अब जस्तो केलेथिया भनेपछि यो केलेथियाको थुप्रै आइटम छ मसित होइन म त्यसमै केलेथियाको ग्रुपमै अब केलेथिया त एउटा फ्यामिलीको खानदान भयो थर भनौँ न अब होइन त केलेथिया त तर केलेथियाको कतिवटा नाम हुन्छ हो त्यस्तो ग्रुपिङमा गरेर हजुरहरूलाई म आस्तै आस्तै वा टर्न बाई टर्न म भिडियो देखाउँदै जानेछु अब जस्तो कि यो न्युअन पोथोस भनिन्छ यसको यो मनी प्लान्टको फ्यामिली हो यिनीहरू बिलङ गर्छ होइन यसको बारेमा अनि यिनीहरूको बारेमा सबै जानकारी दिनेछु अरू यो एन्थुरियम पनि यो सेतोमा पनि आउँछ यो गुलाबी खालको हो अरू रातोमा पनि आउँछ यसको बारेमा पनि केयर टिप्सहरू सबै भन्नेछु म अरू एउटा भन्नु बिर्सेछ दर्शकबिन हेर्नुहोस् न यो बेसारको पात जस्तो यो के हो यो केलेथिया जस्तो छ हेर्दाखेरि राम्रो भेरिकेटेड छ यसको दाम पनि थाहा भएन लेखेको त छ मैले अक्षरै बुझिनँ के कुन चाहिँ हो कुन चाहिँ अनि के होला यसको नाम चाहिँ हजुरले कमेन्ट गरी पठाउनु होला है त हेर्नुहोस् त यी दुईवटा छ यसरी यो यही पोटमै लिएको हेर्नुहोस् न पुरा सुक्खा भएर टङटङ थियो मैले ल्याएर हिजो बेलुका पानी हालिदिएकै यसरी यो प्लान्ट पनि छ एउटा अनि अब बोल्दा बोल्दै यही अब भिडियो लामो हुन्छ होला दर्शकबिन यही समाप्त गर्न चाहन्छु हस्त नमस्कार तपाईँको दिदी अर्को भिडियोमा भेट्नेछु बाई बाई